नमस्ते म नवीन केसी गाउँले र मेरो साथमा हुनुहुन्छ विमल परिवार र म तपाईँहरूलाई अलिकति मिस्टेक भयो फेरि त्यो कन्टिन्यू गर्नु नगर्नुहोस् है शीतलु छैन छहारी छैन आगो झैँ तातो जे चरण आगो झैँ तातो जे यतै छोडी छौ नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी दुवा कतारमा बसोबास गर्नु नि समस्त नेपाली हामीले लिएर आएका छौँ आज भने ग्रिन निम जुन ग्रिन निम तपाईँले सर्वसुलभ मूल्यमा तथा तपाईँले सस्तो सजिलो र सहज तरिकाबाट पाउनको निम्ति विभिन्न देशमा बसोबास गर्नुहुने समस्त नेपाली दाजुभाइहरूलाई म नवीन केसीको एकमुष्ट नमस्ते ग्रिन निमका धेरै कारणहरू छन् जसले गर्दा तपाईँको शरीरलाई दैनिकी जीवनयापनमा धेरै राम्रो फाइदा गर्दछ जुन यो ग्रिन निमको निम्ति तपाईँले विस्तृत जानकारीको लागि चाहिँ मेरो मोबाइल नम्बर +97431152 अर्थात् तपाईँलाई अर्को नम्बर छ +97466875496 वन्स अगेन +97431151460 यी नम्बरहरूमा चाहिँ तपाईँले कम्युनिकेसन गर्न सक्नुहुन्छ भने जहाँनिर तपाईँले यो भिडियो देख्नुहुन्छ भिडियोको आउटसेडमा पनि मैले तपाईँलाई मेरो नम्बर राखिदिएको हुन्छु तपाईँले मेरो नम्बरमा कल गरेर तपाईँले यसको विषयमा विस्तृत जानकारी लिन सक्नुहुन्छ जुन चाहिँ तपाईँको जीवनमा साँच्चीकै एउटा अमृतजन्य जडीबुटी बनेर चाहिँ आएको छ र यो यसको विषयमा तपाईँले पूर्णतया जानकारी लिनको लागि चाहिँ मेरो फेसबुक इमेल म्यासेन्जर टिकटक ट्विट र विभिन्न माध्यमहरूमा तपाईँ कम्युनिकेसनमा रहनुभयो भने चाहिँ तपाईँले यसको बारेमा विस्तृत जानकारी दिनेछु मैले र मेरो मोबाइल नम्बरमा पनि वाट्सएप इमो भाइबर भोटिम सबै कुराहरू त्यसमा छन् त्यहाँबाट पनि कम्युनिकेसनमा रहन सक्नुहुन्छ यो जुन प्रकारको तपाईँ हाम्रो शरीरमा वैज्ञानिक बाहिर देखिने त्यस्तो प्रकारको जुन एउटा ब्याक्टेरियाहरू छ त्यो ब्याक्टेरियाहरूलाई कसरी किलिङ गर्छ कसरी युज गर्ने कति मात्रामा युज गर्ने कसरी युज गर्ने अनि तपाईँले चाहिँ यो युज गरेपछि तपाईँलाई के फाइदा हुन्छ र कुन प्रकारको मान्छेले चाहिँ युज गर्नु हुँदैन विभिन्न कुराहरू सबै कुराहरू एकमुष्ट मैले तपाईँलाई जानकारी दिन्छु यो जानकारी दिनको लागि म तपाईँको म्यासेजको आवाजमा या तपाईँको एसएमएसको आशामा हुनेछु भने तपाईँले लिनको लागि चाहिँ मेरो नम्बरलाई टिप्नुहोला म स्क्रिनमा पनि मेरो नम्बर राखिदिन्छु त्यो नम्बरसँग कम्युनिकेसनमा रहनुभयो भने र म तपाईँलाई फेसबुक लिङ्क पनि जुन यो भिडियो हेर्दै हुनुहुन्छ त्यसको माथि उसमा चाहिँ फेसबुक लिङ्क हुन्छ त्यहाँ गएर चाहिँ मलाई म्यासेज पठाउनु भयो भने चाहिँ तपाईँलाई मैले यसको विषयमा विस्तृत जानकारी दिनेछु र त्यो विस्तृत जानकारी तपाईँले पाउनुहुनेछ त्यस पश्चात चाहिँ तपाईँले ग्रिन निम के हो त ग्रिन निमले के फाइदा गर्छ ग्रिन निम कसरी मैले मात्रै सम्झेर के गर्ने खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो वेलकम छ है वेलकम हाम्रो अफिसमा कहाँ हुनुहुन्छ कता हुनुहुन्छ तपाईँहरू कम्युनिकेसनमा रहनु होला एन्ड वेलकम एभ्रीवन फर द होल सेन्स अफ द लाइफ हाउ आर यु एन्ड वेयर आर यु अल अफ यु नमस्ते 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 कता हुनुहुन्छ कहाँ हुनुहुन्छ तपाईँहरू पनि हाम्रो अफिसमा स्पेसली वेलकम छ हजुरलाई अनि आउनु होला फिट एन्ड फाइन रहनको लागि त्वचा राम्रो बनाउनु